कैलालीको अत्तरियामा व्यवसाय प्रयोजनका सटर तथा घरहरू धमाधम खाली भइरहेका छन् मुख्य बजार क्षेत्रमै व्यापार हुन छाडेपछि सटर तथा व्यवसाय प्रयोजनका घर खाली हुने क्रम बढेको हो सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेश मार्ग अत्तरिया क्षेत्रको व्यापार व्यवसाय खस्किँदै गएको व्यवसायहरूले बताएका छन् व्यापार हुन छोडेपछि एकपछि अर्को सडर खाली भइरहेका हुन् कुनै समय अत्रैमा सटर पाउन ठुलै युद्ध जिते जस्तै हुने गरेको थियो तर अहिले भने धमाधम दम सटर खाली भइरहेका छन् बजार क्षेत्रमा जताततै सटर तथा घर खाली भएको सूचना टाँस गरिएको छ सटर भाडा घटाउँदा पनि कोही इच्छुक नभएको गोदावरी नगरपालिका एकका घरधनी कृपाराम जोशीले बताएका छन् यसअघि सटरका लागि हान्ताप नै हुने गरेको थियो अग्रिम भने जति डिपोजिट समेत पाउने गरेकोमा पछिल्लो समय सटर भाडामै लाग्न छोडेको उनले बताएका हुन् उन अत्तरियाको महेन्द्रनगर रोड धनगढी रोड तथा पहाड रोड र रो भित्री सडकमा जताततै व्यवसाय प्रयोजनको घर तथा सटर खाली भएको सूचना टाँस गरिएको छ अहिले सटर लिइदिनु पर्यो भन्दै घरधनीले नै व्यवसायलाई फकाउने गरेका छन् यसअघि भने व्यवसायले घरधनीलाई छटरका लागि फकाउने गरेका थिए सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेश मार्ग तरियाकै हालत यस्तो छ भने अन्य क्षेत्रको अवस्था कस्तो होला भनेर सहजै अनुमान गर्न सकिने व्यवसायहरूले बताएका छन् साथै सटर भाडामा बसेका वैशिकाहरूले समेत समयमा भाडा तिर्न सकिरहेका छैनन् कतिपयले त सामान समेत भित्रै छोडेर सटरमा तालचा लगाएका छन् निजी क्षेत्रको छाता सङ्गठन उद्योग उद्योगमा सङ्घमा एक हजारभन्दा बढी व्यवसायी सदस्य छन् तर अधिकांश नाम मात्रका भएको व्यवसायीकै आरोप छ